महानायक भनेको भन्दा सुपरस्टार ठुलो हो र विश्वमा सुपरस्टार भनेको लेभल छ, महानायक भनेको लेभल फेरि नेपालमा मात्र अन्त कहीँ पनि छैन, त्यो पनि एकजना पत्रकारले बोलिदिएको लेभल मात्रै, अरू कसैले दिएको लेभल होइन। सबभन्दा ठुलो त सुपरस्टार हो जसको पछाडि जनता लाग्छ, त्यो भनेको त राजेश हमाल हो नि। मैले हरेक इन्टरभ्यूमा कहिना छु नि राजेश हमाल सुपरस्टार हो, महानायक होइन। किन भन्दा त्यो भनेको महानायक भनेको त तपाईँको भन्दा ठुलो सुपरस्टार हो। भनेपछि सोभित बस्नेतलाई अलिकति बुद्धि आयो भन्ने कुरामा होइन, प्रायले भन्छन् नि सोभित बस्नेत चाहिँ एकदम फन्डा ल्याउन मन पराउने। सोभित बस्नेतले कन्ट्रोभर्सी कहिले गरेन, सोभित बस्नेत कन्ट्रोभर्सीमा फस्न गयो, किनभने यो जति पनि काण्ड आएको छ मैले चाहिँ फ्याक्ट भनिरहेको हुन्छु, त्यो कति चिजले नबुझ्दाखेरि चाहिँ त्यो कन्ट्रोभर्सी पर्न गयो, मैले ल्याएको होइन म पर्न गएको। यो खासमा चाहिँ के हो, सोभित बस्नेतको एउटा स्ट्राटेजी हो कि मुभी चलाउने? महानायक ठुलो, महानायक ठुलो भनेपछि मैले त्यसपछि माफी मागेँ, किन भन्दाखेरि महानायक ठुलो रहेछ, राजेश हमाल महानायक हो, उहाँ महानायकै हो भनेर मैले भने, र मैले फेरि पनि म सरी भन्न चाहन्छु, मैले उहाँलाई सुपरस्टार भने चाहिँ उहाँ महानायक हुँदो रहेछ, राजेश हमाल चाहिँ महानायकै हो। नेक्स्ट मुभीमा चाहिँ उहाँलाई साइन गराउने चाहिँ कुरा चाहिँ के छ? होइन, अहिले प्लान के छैन, उहाँसँग मैले 17 फिल्म काम गरेको छु राजेश हमालसँग, होइन सलोनलाई केसले के गर्छ र के गर्न सक्छ भन्ने त मभन्दा बढी जानकार त अरू छैन होला, मलाई थाहा छ नि त उसको क्वालिटी के हो, उसले गर्न सक्ने के हो। महानायक महानायिकाको विवादले चाहिँ एकदम टिकटक भरियो, युट्युब भरियो भनेर कुरा आइरहेछ, गीत चाहिँ ओजेलमा पऱ्यो भन्नुहुन्छ? म पऱ्यो भन्दै भन्दिनँ, किन भन्दाखेरि हाम्रो यहाँ सिस्टम के छ भन्दा भयङ्कर भ्यू आयो भने चाहिँ पैसा खर्च गरेर बुस्ट गर्यो, यो खोक्रो आडम्बरमा सोभित बस्नेतलाई चल्नु छैन, यसले गर्दा जुन भ्यू आएको छ त्यो भयङ्कर राम्रो, किनभने बिना बुस्टमा त्यो भ्यू भनेको भयङ्कर राम्रो। यदि त्यहाँ मैले 1,00,000 रुपियाँ खर्च गरिदिए भए अर्को मिलियनियम भ्यू आउँथ्यो। www.mazzakotv.com रमाइलो छ। नमस्कार, म जाको टिभीमा हार्दिक स्वागत छ, म कृपा अधिकारी छु तपाईँको साथमा। हाइलाइट्सबाट केही थाहा पाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर, निर्माता निर्देशक कलाकार सोभित बस्नेत हुनुहुन्छ र मुभी रिलिज हुने तयारीमा रहेको छ। उहाँको निर्देशनमा रहेको डाँडाको बर्फीवल गीत रिलिज भइसकेको छ, ट्रेलर रिलिज भइसकेको छ र दसैँ नजिकदैछ, दसैँको माहौल छ, यो मुभीको सँगसँगै अन्य धेरै कुराकानी जोड्ने प्रयास गर्नेछौँ, दसैँ विशेष पनि केही हुनेछ। सोभितजी स्वागत छ तपाईँलाई। धन्यवाद तपाईँलाई र मजाको टिभी हेर्ने सम्पूर्ण दर्शक वृन्दहरूमा विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। म सोभित बस्नेत र डाँडाको बर्फीवल फिल्म तर्फबाट एकदम ठिकठाक आज ट्रेलर पनि रिलिज भइसकेको छ, हो कस्तो लागिरहेछ त यो माहौल हुन्छ नि? मजा लागिरहेको छ, किनभने मैले अहिलेसम्म जति पनि फिल्म बनाएँ सबजनाको प्रतिक्रिया आयो सोभित बस्नेतको त्योभन्दा अलग फिल्म यो देखियो भनेर, होइन अलिकति अलग बनाउने प्रयास छ र त्योभन्दा नि प्रयास के भन्दा अहिले कोभिडले गर्दाखेरि 2 वर्षदेखि चलचित्र क्षेत्र बन्द थियो, यसलाई चलायमान बनाउने प्रयास पनि हो, होइन त्यही अनुरूप एउटा ट्रेलर राम्रो बनाएको छ र ट्रेलर भन्दा पनि अझ फिल्म त झनै उत्कृष्ट बनेको छ, एउटा पारिवारिक फिल्म बनेको छ, यसले गर्दा आनन्द पनि लागिरहेको छ। तपाईँ रिक्स मोल्न तयार डिरेक्टर? जहिले पनि म रिक्स मोलेर गर्दाखेरि आज 26 वर्षदेखि फिल्म बनाइरहेको छु, रिक्स नबोलेर दाउ मात्र हेरेँ भए म 5 वर्षमै आउट भइसक्थेँ फिल्म लाइनमा, म जहिले पनि रिक्स मोल्छु जसले गर्दा आजसम्म नन स्टप 26 वर्षदेखि नेपाली चलचित्र बनाइरहेको छु। र यो डाँडाको बर्फीवलमा पनि प्रत्येक कलाकारलाई चाहिँ तपाईँले डिफ्रेन्ट हुन्छ नि त्यो एउटा रोलमा चाहिँ ल्याउनु भएको छ क्या, उहाँहरूले गरेको भन्दा डिफ्रेन्ट, यो सोच चाहिँ कसरी आएर किन गर्नुभयो? यो सोचभन्दा जब यसको स्क्रिप्ट हाम्रो रामकाजी घिमिरेले बनाउनु भयो, हाम्रो नवराज गिरीले कथा लेख्नुभयो, होइन लेख्नासाथ मलाई के लाग्यो भन्दा यो क्यारेक्टरहरूमा जस्तो हामीले अब पहिला भावे यो क्यारेक्टर भन्छ त कोही मान्छे एउटा भनौँ न जो चरित्र अभिनेताहरू गरिराख्नु भएको छ उहाँहरूलाई गरौँ न त निरराजा हरिहर शर्मा टाइपको भन्ने सोच हुन्थ्यो, मैले चाहिँ के लाग्यो भन्दा होइन यसपालि नायकहरूबाट काम गराउन यो चिजहरू जो क्यारेक्टर आर्टिस्टले गर्नुहुन्छ। शिवश्रेष्ठलाई हामीले जहिले पनि एक्सनको रूपमा देख्यौँ, शिवश्रेष्ठलाई एकदम पारिवारिक चिजमा सामाजिक रूपमा लिएर आउँ, गौरी मल्लको आफ्नो इमेज त्यो छँदैछ, भुवन केसीलाई अलग गरौँ, भुवन केसीलाई जुन रूपमा देखिएको छ यो रूपले जस्तै सलोन भन्ने एउटा कमेडी रमाइलो थियो उसलाई अलग टाइपमा गरौँ, अथवा रुबिना हरेक चिजमा चाहिँ एउटा अलग गरौँ भनेर सोचाएँ, त्यो अनुसार मैले काम गराएँ, तर उहाँहरूले यति राम्रो काम गरिदिनु भयो त्यो कामले गर्दा आज गर्व लागेको छ कि मैले यो डाँडाको बर्फीवलमा जति पनि कलाकार छानी गलत गरिनँ भनेर मलाई गर्व लागिरहेको छ। मेनली चाहिँ तपाईँलाई अब सलोनजीको त्यो हुन्छ नि भूमिका चाहिँ कस्तो लागिरहेको छ, आफ्नै मुभीमा आफ्नो छोरोले कस्तो गर्ने हो एउटा हुन्छ नि डिफ्रेन्ट रोलमा, त्यही पनि हामीले त अलमोस्ट सलोनजीलाई चाहिँ कमेडी रोलमै देखिरहेको छौँ। होइन, सबलाई थाहा छ सलोनले कमेडी रोलमा फनी रोलमा चाहिँ राम्रो गर्छ भनेर, सलोनलाई केसले के गर्छ र के गर्न सक्छ भन्ने त मभन्दा बढी जानकार त अरू छैन होला, मलाई थाहा छ नि त उसको क्वालिटी के हो, उसले गर्न सक्ने के हो, त्यो जस्तै अरू डाइरेक्टर प्रड्युसरलाई थाहा नहुन सक्छ सलोनले यो लेभलमा काम गर्छ भनेर, मलाई त थाहा छ नि,
त्यो अनुरूपले मैले सलनलाई यसमा उतारेको छु, जुन उसले अत्यन्त राम्रो काम गरेको छ डाँडा वर्क पेपरमा। भनेपछि अर्को नेक्स्ट रोलको लागि चाहिँ ड्याड नै डिरेक्टर हुनुपर्ने रहेछ नि त सलनजीको लागि? होइन, त्यो हुनुपर्ने आफ्नो ठाउँमा त्यो प्लस पोइन्ट हो, तर यो चिजले गर्दा कतिलाई थाहा हुन्छ सलनको त यो पनि कला रहेछ नि भन्ने चाहिँ थाहा हुन्छ डाँडा वर्क पेपरबाट चाहिँ। र अब रिलिज हुने तयारीमा पनि छ होइन, नेक्स्ट गीत पनि आउनु बाँकी छ। अब आउनु बाँकी छ, अझ दुईवटा रिलिज हुन बाँकी छ, त्यो हामी गरिहाल्छौँ त्यसलाई पनि। जुङ्गा गीतले निकै लोकप्रियता कमायो। एकदम, किनभने मन पराइरहनु भएको छ, नाचिरहनु भएको छ, टिकटक बनिरहेको छ, रमाइलो भइरहेको छ। र जुङ्गा गीत भन्दा पनि महानायक महानायिकाको विवादले चाहिँ एकदम टिकटक भरियो, युट्युब भरियो भनेर कुरा आइरहेछ, गीत चाहिँ ओझेलमा पऱ्यो भन्नुहुन्छ? म पऱ्यो भन्दै भन्दिनँ, किन भन्दाखेरि हाम्रो यहाँ सिस्टम के छ भन्दा भयङ्कर भ्यू आयो भने चाहिँ पैसा खर्च गरेर बुस्ट गर्यो, अनि बुस्ट गरेन जति भ्यू आयो भने चाहिँ ओझेलमा पऱ्यो भन्ने चलन छ। बिना बुस्ट त्यो भ्यू भनेको अत्यन्त राम्रो हो। अब जस्तै आज ट्रेलर रिलिज भएको छ, यसको पनि भ्यू धेरै देखिन्न, किन थाहा छ? यसलाई नै हामीले बुस्ट गरेका छैनौँ, बकाइदा साथ यो बुस्ट गरेका छैनौँ। ट्रेलरको पनि भ्यू धेरै आउँदैन, किन भन्दा हामी बुस्ट गर्दैनौँ। बुस्ट नगरिकन 2-3 लाख भ्यू आउनु भनेको भयङ्कर हो। यहाँ त कस्तो भयो नि, चाहे म्युजिक भिडियो होस् चाहे फिल्मको गीत होस्, 10 लाख गरेर गीत बनाउने, अनि फेरि अर्को 5 लाख खर्च गरेर बुस्ट गर्ने, त्यसपछि आएर बाँकी आयो कि फिर्ता आयो कति भन्दा 15,000 रुपियाँ चाहिँ रिटर्न आउने। यो खोक्रो आडम्बरमा शोभित भन्नेलाई चल्नु छैन। यसले गर्दा जुन भ्यू आएको छ त्यो भयङ्कर राम्रो, किनभने बिना बुस्टमा त्यो भ्यू भनेको भयङ्कर राम्रो। यदि त्यहाँ मैले 1,00,000 रुपियाँ खर्च गर्दै अरे अर्को मिलियनियम भ्यू आउँथ्यो, त्यसपछि त्यही के रिपोर्ट आउँथ्यो भन्दा अघिल्लो दिन त पहिलो 5 घन्टामा 10,000 हेरेका थिए, भोलिपल्ट कसरी मिलियनियम आयो? अत्य रिपोर्टिङ सुरु हुन्थ्यो भन्नाले बुस्ट कति गर्यो। यसले गर्दा खोक्रो आडम्बरमा शोभित भन्नेलाई पर्नु छैन, जे दर्शकले हेर्छ त्यहीँ पुर्याउनु छ। मलाई भोलि 2 लाखले भिडियो गीत हेर्नु भयो अरे, त्यो 2 लाख मात्रै दर्शक आए पनि हलमा त त्यहाँ त व्यापार त 10 करोडको भइसक्यो त। यसले गर्दाखेरि बुस्ट गर्नु छैन, जसले हेर्नुहुन्छ उहाँहरूले मन पराउनु भएको छ, यसमै खुसी छु म चाहिँ। तपाईँलाई के कुराले लाग्यो अब यो मुभी डाँडाको बर्ड पिपलमा चाहिँ म मल्टी स्टार ल्याउँछु भनेर, के कुराले तपाईँ? यसमा आर्टिस्ट नै धेरै थियो, मैले 32 जना यसमा मेजर क्यारेक्टर छ, चिन्नेकै अनुहार छन् होइन। यसैले गर्दा के गर्नु भन्दा 32 जना भएपछि यस्तो कस्तो हुन्छ भन्दाखेरि, धेरै आर्टिस्ट भएपछि नयाँ कलाकार राख्दाखेरि दर्शकहरू कन्फ्युज हुनसक्छ कसको क्यारेक्टर के भनेर। चिन्नेको कलाकार भयो भने भुवन घेसी, ए भुवन घेसी यो खेलिरहेको छ, शिव श्रेष्ठ, उनीहरूलाई त मान्छे चिनाउनु जरुरी छैन नि त। यसले गर्दा म मल्टी स्टार फिल्म धेरै कलाकार भयो भने जहिले पनि चिन्नेकै मल्टी स्टार आर्टिस्ट राख्छु, जसले गर्दा दर्शकहरू क्यारेक्टरमा कन्फ्युज नहोस् भनेर। यदि मैले 32 जना यसमा कलाकार छन् मेजर क्यारेक्टर मेरो फिल्म डाँडा गर्पी होला सबै नयाँ राखिदिएको भए आधी फिल्मसम्म त हाफ टाइमसम्म दर्शकलाई को मान्छे के भनेर चिन्दा चिन्दै आधी फिल्म हुन्थ्यो। यसले गर्दा मैले सबै टप टप कलाकार राखेको कारण चाहिँ यो भएर मुभी हिट हुने र लगानी उठ्ने कुरामा चाहिँ तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? म भन्दा पनि बढी यसको निर्माता बुढा सुब्बा विश्वस्त छ, किनभने उसले हलमा रिलिज गर्छ, हलपछि ओटिटी प्लेटफर्म हाम्रो तिहारमा रिलिज छ, फेरि सबै ठाउँमा डिस होम, तपाईँको मेरो टिभी, भायोनेट टिभी, स्काई टिभी, सबमा भायोनेटमा सबमा तपाईँको तिहारमा रिलिज छ। त्यसपछि उहाँहरूले फेरि डिजिटल प्लेटफर्म आफ्नो टिभीमा जानुहुन्छ, युट्युब उहाँहरूको आफ्नै छ। त्यसले गर्दा बुढा सुब्बाको सञ्जाल यति धेरै छ कि म भन्दा नि उहाँहरू विश्वस्त हुनुहुन्छ कि फिल्मले कमाउँछ भनेर। अझ उहाँहरूको प्लान त दसैँमा हल खोलेन भने हलमा चलाउने प्लान होइन, ओटिटीमा रिलिज गर्छु भनेर बनाएको। यो त हल खोलेर दसैँमा चल्नु भनेको उहाँहरूलाई त बोनस आएको जस्तो अहिले लाग्छ मलाई। यो चाहिँ हाम्रो निर्मातालाई बोनस आएको, यो त उहाँहरू त हलको होइन कि ओटिटी र डिजिटल प्लेटफर्मबाट हामी पैसा उठाउँछु भनेर यो फिल्म बनाउनु भएको हो। अब हल खोल्नु भनेको यो चलायमान हुनलाई यसमा लाग्नु भने त त्यो निर्मातालाई बोनस हो, मभन्दा बढी विश्वस्त उहाँहरू हुनुहुन्छ। प्रायले भन्छन् नि शोभित बस्ने चाहिँ एकदम फन्डा ल्याउन मन पराउने, कन्ट्रोभर्सी गर्ने कलाकार निर्देशक हो भनेर। शोभित बस्नेतले कन्ट्रोभर्सी कहिले गरेन, शोभित बस्नेत कन्ट्रोभर्सीमा फस्न गयो, किनभने यो जति पनि काण्ड आएको छ मैले चाहिँ फ्याक्ट भनिरहेको हुन्छु, त्यो कति चिजले नबुझ्दाखेरि चाहिँ त्यो कन्ट्रोभर्सी पर्न गयो, मैले ल्याएको होइन म पर्न गएको भन्न चाहन्छु। अस्ति अब सङ रिलिज भयो नि, गीत रिलिज भयो नि, अब त्यो महानायकको कुरा निकाल्नुपर्ने जरुरत के थियो पनि भनिराख्नु भएको छ नि कतिले। अब अहिले तपाईँ अहिले चाहिँ अब ट्रेलर रिलिज हुँदा राजेश हमाल महानायकको भन्नुभएको छ फेरि होइन, यो खासमा चाहिँ के हो, शोभित बस्नेतको एउटा स्ट्राटेजी हो कि मुभी चलाउने? मैले जहिले पनि तपाईँ पछाडि पल्टेर हेर्नुहोस् मेरो जति पनि इन्टरभ्यू छ, महानायक भनेको भन्दा सुपरस्टार ठुलो हो, र विश्वमा सुपरस्टार भनेको लेभल छ, महानायक भनेको लेभल फेरि नेपालमा मात्र अन्त कहीँ पनि छैन, त्यो पनि एकजना पत्रकारले बोलिदिएको लेभल मात्रै, अरू कसैले दिएको लेभल होइन। यसले गर्दा मैले के भने यो ट्यागै गलत हो, सबभन्दा ठुलो त सुपरस्टार हो जसको पछाडि जनता लाग्छ, त्यो भनेको त राजेश हमाल हो नि। मैले हरेक इन्टरभ्यूमा के भनेको छु नि, राजेश हमाल सुपरस्टार हो, महानायक होइन, किन भन्दा
त्यो भनेको महानायक भनेको चाहिँ तपाईँको भन्दा ठुलो सुपरस्टार हो. तर म कस्तो भयो भने मलाई सबले एउटा गलत के भयो भन्दाखेरि महानायक ठुलो भनेपछि मैले त्यसपछि माफी मागेँ किन भन्दाखेरि महानायक ठुलो रहेछ, रायसमाल महानायक हो, उहाँ महानायकै हो भनेर मैले भने. र मैले फेरि पनि म सरी भन्न चाहन्छु, मैले उहाँलाई सुपर स्टार भनेपछि उहाँ महानायक हुँदो रहेछ, रायसमाल चाहिँ महानायकै हो भनेपछि सुबित बस्नेतलाई अलिकति बुद्धि आयो भन्ने कुरामा होइन, मैले सत्य बोलेको, सुपर स्टार ओल्डको ट्याग हो भनेर. तर यहाँ चाहिँ कस्तो भइदियो भन्दाखेरि होइन भनेर केही मान्छेले भन्दाखेरि अप्ठ्यारो पर्या हो. यसले गर्दा बुद्धि भए होइन कि बुद्धि आएको होइन कि. अब मैले पनि मैले उहाँलाई स्वीकार्नु पर्ने भने चाहिँ म स्वीकार्छु भित्र हृदयदेखि, किन भन्दा त्यो पोस्ट ठुलो रहेछ. मैले जहिले पनि रायसमाललाई ठुलो पोस्ट हो, उहाँभन्दा ठुलो कहिले छैन भनेर यो हरेक इन्टरभ्यूमा बोलेको छु. तर ट्याग गलत भयो मात्र भने हो मैले. र अब चाहिँ अब तपाईँले यसरी भनिराख्दा चाहिँ होइन पक्कै पनि तपाईँ र रायसीको अब फ्रेन्डसिप पनि एकदम जम्ला जस्तो हामीलाई फिल भइरहेको छ होइन. नेक्स्ट मुभीमा चाहिँ उहाँलाई साइन गराउने चाहिँ कुरा चाहिँ के छ? होइन अहिले प्लान के छ भने उहाँसँग मैले 17 फिल्म काम गरेको छु रायसमालसँग होइन. त्यसले गर्दा कुनै प्लान भयो भने मैले भनेपछि उहाँले नाइ भन्नुहुन्न मलाई थाहा छ. तर पनि त्यहाँसम्म नजाउँ त भविष्यको कुरा हो होइन. तर उहाँसँग धेरै काम गरेको छु, राम्रोसँग काम गरेको छु, यही नै भन्न चाहन्छु म चाहिँ. तपाईँ र रायसीको दोस्ती चाहिँ कस्तो हो? नर्मल टाइपको, किनभने हामी फिल्महरू हुँदा काम हुन्थ्यो, 17 फिल्म गऱ्यौँ, फिल्म गर्दा दोस्ती. फिल्म सकेपछि रायसजी त्यति फिल्मवाला कोहीसँग पनि घुलमिल हुनुहुन्न, चाहे म चाहेको इन्डस्ट्रीको कोही मान्छे यस्तो छैन जो रायसजीसँग घुलमिल भएको, उहाँ आफ्नो दुनियाँमा व्यस्त हुनुहुन्छ. त्यसले गर्दा एउटा फिल्मी सहकर्मी भन्न चाहन्छु म चाहिँ. र यो कुरालाई अलिकति विवादको कुरालाई चाहिँ साइडमा राखौँ. गीत रिलिज भइसकेको छ, ट्रेलर पनि रिलिज भइसकेको छ, एउटा गीत चाहिँ आउन बाँकी छ होइन. विशेष चाहिँ अब यो दसैँमा चाहिँ तपाईँलाई के विशेष चाहिँ लागिरहेको छ? पहिलाको दसैँभन्दा पनि यो दसैँमा चाहिँ मुभी रिलिज हुनेवाला छ होइन, कस्तो फरक पनि पाउनु भएको छ? फरक भन्दा नि त्यस्तो फरक केही होइन, तर यो धेरै हल बन्द भएपछि बल्ल खुल्दैछ होइन. यसले गर्दा दर्शकहरूलाई बानी बसाउनु पऱ्यो. र सुबित बस्नेतले भोलि यो फिल्म कस्तो बिजनेस गर्ला त्योसँग मतलब होइन. एउटा चलामान सुबित बस्नेतले बनायो अनि सबै दाउ हेरिरहेको प्रड्युसरहरू चाहिँ अब हल खोल्यो भनेर त्यसपछि फिल्म चलाउन आउनुहोस् भन्न चाहन्छु म चाहिँ. तपाईँ चाहिँ फिल्म इन्डस्ट्रीको भलोको लागि मैले फिल्म चलाएको छु, त्यसपछि बाटो मैले खोलिदिएको छु. बाटो खोलिदिएपछि हिँड्नलाई त सजिलो सबलाई भयो अनि सबैजना हिँड्न आउनुहोस्, मैले बाटो खोलिदिएको छु, बाटो बनाइदिएको छु मैले. यहाँ बनाउन कोही पनि सक्दैन, हिँड्न मात्र जाने छन् सबै निर्माताहरूलाई के भन्न चाहन्छु भन्दा सुबित बस्नेतले बाटो खोलिदिएको छ, बाटो बनाइदिएको छ, अब हिँड्न आउनुहोस्. किनभने तपाईँहरू भनेको त सबैजना मौका छोपेर बस्ने हो, त्यो मौका अब खुलाइदिएको छ सुबित बस्नेतले भन्नु. बाटो लिडर भन्दा त फेरि पछाडि आफ्नो मान्छे नै हुनु पऱ्यो, त्यो छैन मेरो. यसले गर्दा बाटो बनाइदिएको छु, त्यो बाटोमा अब सबैजना हिँड्नलाई सजिलो बनाइदिएको छु, यही भन्न चाहन्छु म चाहिँ. तपाईँलाई चाहिँ अब दसैँको प्रसङ्ग निकालेँ मैले होइन, कतिको दसैँ आएको जस्तो फिल भइरहेको छ? मलाई त भइरहेछ किनभने दसैँ आइरहेको छ, किनभने यसपालि अब पहिला राम्रोसित मनाउन पाइएन, अब राम्रोसित मनाइन्छ जस्तो लाग्छ. त्यो बाहेक फिल्म पनि रिलिज हुँदैछ, अझ डबल दसैँ आयो जस्तो लाग्छ मलाई त. के कुरा सराउन्डिङमा आइसकेपछि चाहिँ सुबित बस्नेतलाई हुन्छ नि दसैँ आएको जस्तो त्यो फिल हुन्छ, एउटा आवाज हुन्छ? मलाई त्यस्तो लाग्दैन, तर परिवारहरू सबै बस्दाखेरि चाहिँ एउटा दसैँ आयो जस्तो लागिहाल्छ होइन. दसैँ चाहिँ अत्यन्त इन्जोय गर्छु, त्यो इन्जोयमा म लाग्छु भने. बस्नेत परिवार कतिको रमाइलो छ त दसैँको कुरामा चाहिँ? अरू बस्नेत परिवारलाई टप्न कसैले नि सक्दैन जस्तो लाग्छ होइन. अब बस्नेत परिवारमा दसैँमा सामेल भएर अझ टप्नलाई बरु थापा परिवार आउला होइन. तर दसैँमा बस्नेत परिवारलाई कसैले टप्न सक्दैन. र दाइ अलिकति रमाइलो मजाको कुराकानी गरौँ न होइन, पिङ कति के अरे? पिङ त खप्पी छोरी, म त पिङ मचाएर पार्टी टिपेर ल्याइदिन्छु नि, त्यस्तो हो नि, एकदम मचाउने चाहिँ जे पनि मचाइदिन्छु म. पिङबाट आजसम्म लडेको छैन, आजसम्म लडेको छैन. दक्षिणाको कुराकानी गरौँ न, तपाईँले एकदम थोरै र धेरै पाउनु भएको अहिलेसम्म दक्षिणा भनेर त धेरै पाएको छैन मैले, 10 रुपियाँदेखि लिएर 2000 पाएको छु मैले. ससुराली जाँदा पनि त्यहाँ चाहिँ पाउँछु मैले, त्यही दक्षिणाको लोभमै जान्छु. पहिले बार्गेनिङ हुन्छ भाइ, गाडी लिएर आउँछु, पेट्रोलको पैसा, बाटो खर्च सबै मिलाएर डबल थप्नुपर्छ भनेर बार्गेनिङ हुन्छ मेरो ससुरालीमा त. ससुराली हो त, म बार्गेनिङ नगरिकन त ससुराली जान्न जानुभन्दाखेरि दसैँलाई दक्षिणा कति छुट्याएको छ भनेर पहिला बार्गेनिङ गर्छु, त्यसपछि मात्र दसैँमा जान्छु. अनि यति पैसा भनेपछि पुगेन भने आउँदिनँ पनि भन्छु फेरि म त. ड्रिङ्क्स त म कहिले गर्दै गर्दिनँ, एकदम पार्टी उसमा चाहिँ अलिकति साथ दिनलाई बिएर अलिकति खाइदिन्छु, त्यो पनि सक्दिनँ. ड्रिङ्क्स त म गर्दै गर्दिनँ, सिगरेट पनि खान्न, त्यो बेला पनि एकदम तास खेल्दै जान्दिनँ, सिगरेट कहिले खाइनँ, ड्रिङ्क्स भनेको मलाई मनै पर्दैन.
र दसैँको माहौलमा चाहिँ हुन्छ नि कुनै घटनाहरू कहिलेकाहीँ घट्छ नि एकदम अविस्मरणीय हुन्छ कुनै होइन तपाईँलाई कुनै याद छ पोहोरको याद छ पोहोर दसैँमा चाहिँ मैले मलाई कोरोना लागेको थियो हेर्नु तर कोरोना लाग्यो मैले कसैलाई भनिनँ दसैँ मनाउन पाइन्न भनेर फ्यामिली चाहिँ नाचगान गरेर मनाइदिएँ कसैलाई सरेन मलाई पनि ठिक हो त्यो चाहिँ अचम्म लाग्यो मलाई त कोरोना लागेर म परिवार चाहिँ नाचेर बसिदिएको पोहोर त डेन्जर थियो नि त दसैँमा एकछिन गाह्रो हुन्छ है भित्र गएर सुच्छु फेरि के भन्दा होइन टाउको दुख्यो मलाई थाहा छ कोरोना लागेको छ भनिदिउ दसैँ मनाउनु पाइँदैन मेरो घर अत्यन्त रमाइलो हुने दसैँमा त्यो मिस होला नि जेसीकै होस् भनेर कोरोनालाई नि कसैलाई नभनिकन दसैँ मनाइदिएँ तर अचम्म लाग्यो कसैलाई पनि सरेन अति अति नै र बच्चा टाइममा चाहिँ हुन्छ नि अक्सर जताततै जाँदा मासु खाइन्छ होइन एकदम पेट दुखेको किस्साहरू बच्चामा चाहिँ डाइरिया भएर त्यो हुन्छ नि हेर्दा नै इफेक्ट परेको त्यस्तो छैन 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 त्यो त छँदै छैन र तपाईँलाई अब दसैँको धेरै धेरै शुभकामना छ दसैँ नजिकैदैछ मुभी पनि आउँदैछ अन्त्यमा छौँ हामी अन्त्यमा के भन्न अन्त्यमै भन्न चाहन्छु कि दसैँमा शोभित बस्नेतले डाँडाको बरपिपल लिएर आएको छ एकदम पारिवारिक चलचित्र हो सबैजनाले हेरिदिनु होला साथ दिनुहोला र यो दसैँमा यो फिल्मबाट हामी एउटा चलायमान बनाउँदैछौँ किनभने नेपाली चलचित्र या कुनै पनि चलचित्र हलमा नलागेको 2 वर्ष भइसक्यो फेरि यसलाई चलायमान हुँदैछ डाँडाको बर्फीलाई साथ दिनुहोला आशीर्वाद दिनुहोला भन्न चाहन्छु हस् धन्यवाद यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ।